हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेको छौँ र बिजनेस स्ट्याटिस्टिक्समा कोरिलेसन एनालाइसिसको बारेमा डिस्कसन गरिरहेको थियौँ र अघिल्लो भिडियोमा हामीले कार्ल पियर्सन्स कोफिसिएन्टको बारेमा हेरेका थियौँ। त्यहाँनिर एउटा सिंगल भेरिएबल डिस्ट्रिब्युसन सम्बन्धी हेऱ्यौँ होइन। र यहाँ चाहिँ अब बाइभेरिएट अथवा दुईटा कन्टिन्युअस भेरिएबल्स अथवा सिरिज छ भने हामीले कसरी त्योसँग डिल गर्न सक्छौँ भन्ने कुराहरू हो। बाइभेरिएट डिस्ट्रिब्युसन्सहरूको बारेमा तपाईँहरूले च्याप्टर क्लासिफिकेसन एन्ड ट्याबुलेसन अफ डेटाहरूमा बाइभेरिएट डिस्ट्रिब्युसन भनेको के हो भन्ने कुराहरू हेरिसक्नु भएको छ। जस्ट यहाँनिर के हुन्छ भन्दाखेरि दुईटा भ्यालुजहरू हुन्छ र तिनीहरूको नै कन्टिन्युअस एउटा सिक्वेन्समा हुन्छ अथवा क्लासहरू हुन्छ भन्ने कुराहरू हो। प्रब्लम देखेपछि तपाईँले बुझिहाल्नुहुन्छ के गर्न खोजेको हो। अब यदि बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन छ भने त्यसको कार्ल पियर्सन्स कोफिसिएन्ट अफ कोरिलेसन भेट्ने फर्मुला n इन्टु समेसन एफ यहाँनिर एक्स वाई माइनस समेसन एफ एक्स इन्टु समेसन एफ वाई डिभाइडेड बाई रुट अन्डर n इन्टु समेसन एफ एक्स यहाँनिर क्यापिटल लेखौँ एफ एक्सको स्क्वायर माइनस समेसन एफ एक्स को होल स्क्वायर इन्टु यहाँनिर n इन्टु समेसन एफ वाई को स्क्वायर माइनस समेसन एफ वाई को होल स्क्वायर हुन जान्छ। यहाँनिर नयाँ टर्म भनेको एउटा क्यापिटल n आयो होला, अर्को एफ आयो होला। n भनेको टोटल नम्बर अफ अब्जर्भेसन्स अथवा टोटल फ्रिक्वेन्सी कति छ भनेर भन्न खोज्यो र एफ भनेको फ्रिक्वेन्सी हो। जस्ट तपाईँले जुन कार्ल पियर्सन्समा फर्मुला स्टडी गर्नुभयो त्यो फर्मुलामा स्मल n लाई क्यापिटल n बनाउने र एक्स वाई एक्सहरू भएको ठाउँमा ट्याक्कै एउटा एफ जोडिदिनु भयो भने ठ्याक्कै हाम्रो रिलेसन आइहाल्छ। अब हामीले काम गर्ने भनेको यहाँनिर कन्टिन्युअस डेटाजहरूसँग हो बाइभेरिएट डिस्ट्रिब्युसनमा, त्यसैले यहाँनिर हामीलाई फ्रिक्वेन्सीको युज पनि आउँछ। अलिकति थोरै डिफिकल्ट हुनसक्छ सुरुमा, तर हामी जुन मेथड फलो गर्छौँ त्यो मेथडले तपाईँले एकदम सजिलैसँग बुझ्न सकिहाल्नुहुन्छ। एन्डसम्म फलोअप गर्दै जानु होला है। यो एउटा फर्मुला भयो, यो फर्मुला तपाईँले टिप्नु होला। त्यसपछि सपोज मैले u इज इक्वल्स टु एक्स माइनस ए भनेर सपोज गरेँ। ए भनेको मेरो एउटा एज्युम्ड मिन हो, अथवा मैले x माइनस ए बाई एच सपोज गरेँ। म h को मिनिङ ठ्याक्कै प्रब्लम गर्ने ठाउँमा बुझाइहाल्छु। भन्न खोजेको चाहिँ एउटा कमन फ्याक्टर मात्रै भन्न खोज्यो, तर ठ्याक्कै प्रब्लममा आइसकेपछि हामीले यो कुरा मजाले बुझ्न सक्छौँ है। त्यसपछि v इज इक्वल्स टु मैले y माइनस बी अर y माइनस बी बाई के भनेर सपोज गरेँ। अब h र के र h भनेको एउटै कमन फ्याक्टरकै कुरा हो, तर जेनरली यहाँनिर के हुन्छ भने जब हामीले बाइभेरिएट डिस्ट्रिब्युसनको कुरा गरिरहेको हुन्छौँ, बाइभेरिएट डिस्ट्रिब्युसनको कुरा गर्दाखेरि चाहिँ कुनैमा क्लासेसहरू कम हुन सक्छ, कुनैमा क्लासेसहरू बढी हुन सक्छ। यो कुरालाई पनि हामीले ख्याल गरेर प्रब्लम अहिले हेर्छौँ है त। हो त्यही भएर यहाँनिर के र एच भनेर दुईटा डिफ्रेन्ट भ्यालुहरू राखेको, तर मिनिङ चाहिँ एउटै क्यारी गर्छ। त्यसपछि हाम्रो कार्ल पियर्सन्सको फर्मुला भनेको के लेख्न सकिन्छ भने यहाँनिर n समेसन एफ यु इन्टु v माइनस समेसन एफ यु इन्टु समेसन एफ v डिभाइडेड बाई रुट अन्डर n समेसन एफ यु स्क्वायर माइनस समेसन एफ यु को होल स्क्वायर इन्टु यहाँनिर n अनि त्यसपछि समेसन एफ भी को स्क्वायर माइनस समेसन एफ भी होल स्क्वायर हुने भयो। फर्मुलामा केही डिफ्रेन्स छैन हैन, जस्ट हामीले भ्यालु सब्स्टिट्युट मात्रै गर्यौँ, अरू खासै केही पनि गरेका छैन। यो फर्मुला पनि इम्पोर्टेन्ट हुन्छ यहाँनिर है। इम्पोर्टेन्टको मतलब अब जे होस् तपाईँले माथिकै फर्मुला नि क्याल्कुलेट गर्न सक्नुहुन्छ, तर तलको फर्मुलाले अलिकति क्याल्कुलेसन छोटो सजिलो बनाइदिन्छ। त्यही भएर हामीले चाहिँ तलको फर्मुला युज गर्न सिक्यौँ भने अझै इम्पोर्टेन्ट प्रब्लमहरूलाई सजिलैसँग सल्भ गर्न सकिन्छ। ठिक छ। अब जेनरली यो फर्मुलाहरू भनेको चाहिँ अनग्रुप्ड डेटाहरूको लागि युज हुन्छ हैन। माथिको कुराहरू हामीले अनग्रुप्ड डेटाहरूको लागि युज गर्छौँ। जस्ट एउटै फर्मुला हो, तर यहाँनिर फ्रिक्वेन्सी आएको कारण त्यही फ्रिक्वेन्सीकै टर्म एउटा नयाँ थपिएको छ, त्यति हो कुरा।
तर दुईटै फर्मुलाहरू सर्ट एन्ड अनग्रुप्ड डेटाकै लागि हामीले काम गर्ने हुन्छ। अब एउटा प्रब्लमतिर जाउँ। यहाँनिर अब एउटा डेटा हेरौँ हामीले। सपोज यतापट्टि मैले x लेखेँ, यतापट्टि y छ है। यहाँनिर 0 to 4, 4 to 8, 8 to 12 र 12 to 16 भनेर हाम्रो डेटा छ। यतापट्टि 0 to 5, 5 to 10, 10 to 15, 15 to 20 र 20 to 25 भनेर हामीसँग डेटा छ। यहाँनिर अब फ्रिक्वेन्सिजहरू दिएको छ 7, 4 छ। त्यसै गरी यहाँनिर अर्को भनेको 8, 5, 7 छ। यहाँनिर 3 र 2 छ हैन। त्यसै गरी यहाँनिर एउटा लास्टको डेटा दिएको छ। अब हामीलाई यो एउटा बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दियो, किनभने x को पनि यहाँ हेर्दा क्लासेसहरू छ, y को पनि क्लासेसहरू छ। यतापट्टि जुन कलममा हामीले क्लासेसहरू लेखेका छौँ त y सँग रिलेटेड क्लासेसहरू भयो, र रोमा जुन क्लासेसहरू लेखेका छौँ त्यो भनेको x सँग रिलेटेड क्लासेसहरू भयो। यहाँनिर बाइभेरिएट डिस्ट्रिब्युसन छ, दुईटा x र y भनेपछि दुईटा भेरिएट भ्यालु भइसकेपछि यो एउटा बाइभेरिएट डिस्ट्रिब्युसन भयो। यहाँनिर धेरैवटा फ्रिक्वेन्सी दिएको छैन, र अब यो डेटाबाट हामीले के क्याल्कुलेट गर्नुपर्ने हुन्छ त भन्दा यसको कार्ल पियर्सन कोफिसिएन्ट अफ कोरिलेसन हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ है। यो टेबल लेख्नु होला, र यो टेबलमा एउटा सानो एजम्पसन भन्दा पनि हामीले एउटा हाम्रो जुन युभी वाला फर्मुला थियो त्यो युभी वाला फर्मुला अनुसार हामीले थोरै काम गर्छौँ। सुरुमा u इज इक्वल्स टु के हो, x माइनस a बाई h भनेर भनेको थियौँ। अब x को भ्यालु त x भइहाल्यो। यहाँनिर अब एज्युम्ड मिन सपोज गर्नुपर्ने हुन्छ है। एज्युम्ड मिन सपोज गर्नको लागि कुनै पनि अब कन्टिन्युअस डेटामा त सिधै हामीले x को भ्यालु भेट्न सक्दैनौँ। त्यसको लागि हामीले के गर्छौँ त त्यो डेटाको एउटा मिड भ्यालु झिक्छौँ। जस्तै 0 to 4 भनेपछि 0 + 4/2 गरेर 2 झिक्छौँ। 4 to 8 भनेपछि 4 + 8/2 गरेर त्यसको मिड पोइन्ट झिक्छौँ। मिड पोइन्ट झिकेर त्यसलाई x हो भनेर सपोज गरेर हामीले काम गर्ने गर्छौँ। र रह्यो h को कुरा। यहाँनिर h को काम के भयो भने हेर्नुहोस् त 0, 4, 4, 8, 8, 12, 12, 16 छ नि। यो सबै नम्बर्सहरूलाई इक्वल्ली डिभाइड गर्ने भन्दा नि सबै नम्बर्सलाई विदाउट रिमाइन्डर हैन, कुनै पनि रिमाइन्डर नराखिकन सबै नम्बरलाई डिभाइड गर्न सक्ने सबैभन्दा ठुलो नम्बर कुन हो भनेर खोज्दाखेरि सबैभन्दा ठुलो नम्बर के आउन जान्छ त यहाँ 4 भनेर आउन जान्छ। त्यसैले h को भ्यालु यहाँ 4 भयो। अनि v भनेको के हुन्छ, y माइनस b बाई k भनेर हुन्छ। अब b को भ्यालु एकछिनमा भेटिन्छ हामीले। के भनेपछि 0, 5, 5, 10, 15, 20, 15, 20, 20, 25 छ है। अब यो सबै नम्बर्सहरू जुन चाहिँ यहाँनिर हैन, तिनीहरू सबैलाई डिभाइड गर्न सक्ने विदाउट रिमाइन्डर सबसे ठुलो नम्बर कुन हो त भन्दा यहाँनिर 5 हुन्छ। त्यसैले k को भ्यालु 5 भयो। र यहाँनिर 4 वटा छ, x मा 4 वटा क्लास छ, y मा 5 वटा क्लास छ। त्यही भएर हामीले एउटा जेनरल प्रब्लम नै लिएर आएको छौँ यहाँनिर। अब यसलाई कसरी सल्भ गर्ने त, कसरी सल्भ गर्न सकिन्छ होला भन्दा हामीले पुरानै एप्रोच युज गर्ने हो। पुरानै एप्रोच युज गर्ने थोरै अलिकति भिन्नता हुन्छ। टेबल बनाउनु पर्ने हुन्छ, किनभने त्यो टेबल नबनाउँदा नि हुन्छ, छुट्टा छुट्टै काम गर्दा पनि हुन्छ। तर के भयो भने त्यो टेबल बनाइयो भने दुईटै प्रब्लमलाई एकै ठाउँमा राखेर सल्भ गर्न सकिन्छ हैन। र सुरुमा हेर्दा अलिकति अप्ठ्यारो जस्तो देखिन सकिन्छ, तर तपाईले प्रब्लम सल्भ गर्दै जानुभयो भने त्यो टेबल पनि आफैमा एकदमै सजिलो कुरा छ। तपाईलाई लाग्छ कि यो सजिलै कुरा रहेछ, सजिलै एप्रोच अनुसार हामीले चाहिँ यो प्रब्लमहरु सल्भ गर्न सकिने रहेछ है भन्ने कुराहरु छ। सो सुरुमा म अब यसको एउटा टेबल बनाउँछु। त्यो टेबल बनाएर म त डेटाहरु लेखेर यसलाई कसरी सल्भ गर्ने भन्ने कुराहरु भन्छु है। सो यहाँनेरि हामीले एउटा टेबल डेभलप गर्यौं है। हेर्दाखेरि अलिकति कम्प्लिकेटेड टेबल जस्तो देखिन्छ, तर खासै केही त्यस्तो गाह्रो चाहिँ हुँदैन। यहाँनेरि टेबल बुझ्नको लागि खासै धेरै प्रब्लम पर्दैन। म एकचोटी टेबलको बारे सरर बुझाइदिहाल्छु है। हामीले जुन माथि टेबल एउटा जेनेरेट गरेका थियौं, यहाँनेरि छ त्यो टेबल। यो टेबललाई नै एउटा सजिलो तरिकाले क्याल्कुलेसन गर्न सकियोस् भनेर यसलाई डेभलप गरेका छौं हामीले यहाँनेरि हैन। बाइभेरिएट डिस्ट्रिब्युसन हो, थोरै अप्ठ्यारो चाहिँ पर्न सक्छ, तर खासै केही अप्ठ्यारो हुँदैन। यहाँनेरि हेर्नुस्, हामीले
रो साइडमा यहाँनेरि के गरेका छौँ भन्दा एक्स लेख्यौँ, यतापट्टि वाइ लेख्यौँ, एउटा बाइभेरिएट जेनेरेट गर्ने हो। र तपाईँहरूले पहिले पनि स्टडी गरिसक्नु भएको छ, यदि कन्टिन्युस डिस्ट्रिब्युसन आइरहेको छ भने त्यति बेला त्यहाँनेरि एक्स क्यालकुलेसन गर्ने तरिका भनेको के हो त, मिड भ्यालु क्यालकुलेट गर्नु पर्यो हैन। हामीले त एउटा डिफाइनाइट भ्यालु चाहिन्छ, कन्टिन्युस डिस्ट्रिब्युसनमा हामीले सिधै काम त गर्न सक्दैनौँ नि त है। त्यो भएर हामीले मिड भ्यालु भेट्नु पर्ने हो र यहाँनेरि दुईटा मिड भ्यालुको टर्म्सहरू हामीले लेखेका छौँ। हेर्नुहोस्, मिड भ्यालु अफ वाइ भनेर हामी यसरी कलमको फर्ममा लेख्छौँ र मिड भ्यालु अफ एक्स भनेर यता रोको फर्ममा लेख्छौँ। र हाम्रो जुन यु र भी को एक्ज्याक्ट भ्यालु छ अथवा एउटा फर्मुला जुन जेनेरेट हुनुपर्ने त्यो यहीँ पोइन्टमा आएर जेनेरेट हुन्छ जति बेला हामीले मिड भ्यालु जेनेरेट गर्छौँ। सो सुरुमा मिड भ्यालु मात्रै निकाल्नु न त है। मिड भ्यालु अफ वाइ निकाल्नु सुरुमा। यतापट्टि 0 to 5 छ, 0 + 5 डिभाइडेड बाई 2 गर्नु पर्यो। त्यो भनेको कति आउँछ त हाम्रो यहाँनेरि 2.5 आउँछ। 5 + 10 डिभाइडेड बाई 2 भने 15/2 भनेको 7.5 आउँछ। यहाँनेरि 25 डिभाइडेड बाई 2 भनेको 12.5 आउँछ र यहाँनेरि कति आउने भयो त 17.5 आउँछ र 20/25 भनेपछि 22.5 आउने भयो। त्यसै गरी यतापट्टिको भ्यालुजहरुको लागि पनि मिड भ्यालु चाहियो भनेपछि 0 + 4/2 भनेको 2, 4 + 8 भनेको 12 डिभाइडेड बाई 2 भनेको 6, यहाँनेरि 10, यहाँनेरि 14 आउँछ। यसरी हामीले मिड भ्यालु अफ एक्स र मिड भ्यालु अफ वाइ भेट्न सक्यौं। अब अर्को इम्पोर्टेन्ट कुरा यु र भी भेट्नु पर्ने छ। यु को फर्मुला के हुन्छ, एक्स माइनस एज्युम्ड मिन बाई एच हुन्छ। भी भनेको वाइ माइनस बी बाई के भयो। अब यहाँनेरि एज्युम्ड मिन भनेको हामीले के सपोज गर्दा ठीक होला त भन्ने अलिकति यहाँ हेरौँ। सो यु को हेर्यौं भने एच को भ्यालु कति हुन्छ, यहाँ 4 भइहाल्यो। एच को भ्यालु 4 भइसक्यो। अब एच को भ्यालु 4 भइसकेपछि यहाँनेरि सपोज हामीले एज्युम्ड मिन को भ्यालु चाहिँ चारवटा, यो चारवटा भ्यालु जुन छ 2, 6, 10, 14, तो 2, 6, 10, 14 बाट हामीले के गर्नुपर्ने हुन्छ, एज्युम्ड मिन सपोज गर्नुपर्ने हुन्छ। जेनरली एज्युम्ड मिन सपोज गर्ने प्रोसेस तपाईलाई थाहा छँदैछ, पिचको कुनै डेटा लिने हो। जेनरली मिडलमा पर्यो भने राम्रो, मिडलमा परेन भने मिडल भ्यालु दिन सक्ने खालको दुईटा कुनै भ्यालुमा एउटा लिए हुन्छ। सपोज मैले 10 लिए अरे है, ए को भ्यालु 10 लिए भने यु इजिकल्स टु के हुन्छ त एक्स माइनस 10/4 हुन जान्छ हैन। अब यहाँ हेर्नुहोस्, यु भनेपछि यहाँनेरि एक्स को भ्यालु 2 भयो हैन। 2 माइनस 10 भनेको त -8 डिभाइडेड बाई 4 भनेको -2 आयो, यो एउटा लेखियो। त्यसपछि 6 को पाली आयो, 6 माइनस 10 भनेको -4 डिभाइडेड बाई 4 भनेको -1 आइपुग्यो। त्यसपछि 10 माइनस 10 डिभाइडेड बाई 4 भनेको 0 आइपुग्यो। 14 माइनस 10 भनेको 4/4 भनेको यहाँनेरि 1 भ्यालु आइपुग्न गयो। ठीक छ। त्यसै गरी अब भी को भ्यालु पनि क्यालकुलेट गरौँ। भी भनेपछि वाइ माइनस मिडल भ्यालु ल 12.5 सपोज गरे मैले, 12.5 डिभाइडेड बाई 5 हुने भयो हैन। यहाँनेरि के आउला त अब हेर्नुस् त 2.5 माइनस 12.5 भनेको -10, -10 डिभाइडेड बाई 5 भनेको -2, 7.5 माइनस 12.5 भनेको -5 डिभाइडेड बाई 5 भनेको -1 आयो। 12.5 माइनस 12.5 डिभाइडेड बाई 5 भनेको 0 भयो। 17.5 माइनस 12.5 भनेको 5 मात्रै आउँछ, 5 डिभाइडेड बाई 5 भनेको 1 आयो र यहाँनेरि भ्यालु 2 आइपुग्यो। ल यसरी हामीले यु र भी को भ्यालु पनि क्यालकुलेसन गर्यौं। सायद यहाँसम्म तपाईहरुलाई केही प्रब्लम नहोला। अब अगाडिको टेबल त तपाईले पक्कै लेख्नु भयो होला है। अगाडिको जुन टेबल लेख्नु भएको छ नि, अब त्यो टेबलको भ्यालुजहरु हामी यहाँनेरि लेख्छौं। जस्तो फर्ममा लेखेको थियो त्यस्तै फर्ममा लेखौं होला एकचोटी है। मैले यहाँनेरि 7 लेखे, यहाँनेरि केही पनि थिएन। त्यसपछि अरु के थियो त, यहाँ 4 थियो, 8 थियो, यहाँ अरु दुईटा केही पनि थिएन। त्यसपछि ड्याश, यहाँ 5, यहाँ 3, त्यसपछि यहाँ केही पनि थिएन। यहाँनेरि 7, यहाँ 2, यहाँ केही पनि थिएन। त्यसपछि यता ड्याश ड्याश ड्याश, यहाँनेरि 9 हुन गयो। ल यो हाम्रो डेटा थियो। अब कलरले जे होस् तपाईले डेटाहरुलाई हेर्न सजिलो भइरा होला हैन। यसरी हामीले यहाँनेरि भेट्यौं। यसपछि अब क्यालकुलेसनको पोर्सन आयो है। अब यहाँनेरि दुईटा कुराहरु लेख्छौं,
तपाईहरु नआत्तिहाल्नु होला, एकैछिनमा म बुझाइदिहाल्छु। यहाँनेरि मैले एउटा फ्रिक्वेन्सी भनेर लेखे है, यहाँनेरि एउटा फ्रिक्वेन्सी भन्ने टर्म छ र यहाँ पनि एउटा फ्रिक्वेन्सी भन्ने टर्म चाहिँ मैले लेखे। यहाँनेरि फ्रिक्वेन्सी भन्ने कुरा लेखे। ल ठीक छ। अब के छ त भन्दाखेरि बाइभेरिएट भइसकेपछि हामीले क्याल्कुलेसन गर्ने तरिका भनेको 0 to 5 को टोटल फ्रिक्वेन्सी भनेको यो रोमा कति फ्रिक्वेन्सी आइरहेछ सबैलाई जोडेर यहाँनेरि लेख्दियो भने 0 to 5 को टोटल फ्रिक्वेन्सी कति हुन्छ भनेर लेख्न सकिन्छ। जस्तै यहाँनेरि त 7 मात्रै आएको छ नि, ठ्याक्कै 0 to 5 को फ्रिक्वेन्सी 7 भयो। त्यसैगरी 5 to 10 को 4 र 8 छ, अरु ड्याश ड्याश छ, ड्याश ड्याश मतलब भएन, 4 + 8 गर्ने 12 भयो। 10 to 15 को 5 + 3 छ, यहाँनेरि 8 लेखिदिने। 15 to 20 को यहाँनेरि के भयो त 9 हुने भयो। ठीक छ, यो हाम्रो y को लागि काम गरिरहेछौं। अब x को लागि काम गर्दा माथिबाट के आउनु पर्यो, तलतिर आउनु पर्यो। यसलाई एक स्टेप यता लेख्यो भने चाहिँ बुझिन्छ होला। यहाँनेरि f भयो। अब यहाँनेरि यसरी यो तल यसरी झर्दाखेरि 7 + 4 भनेको 11 हुने भयो। त्यसैगरी 8 + 5 भनेको 13, 13 + 7 भनेको 20 है। 4 to 8 को टोटल फ्रिक्वेन्सी भनेको चाहिँ 20 रहेछ। 8 to 12 को 5 रहेछ र 12 to 16 को कति रहेछ त 9 रहेछ। यसरी हामीले जुन दुईटा बाइभेरिएट डिस्ट्रिब्युसन अथवा दुईटा डिस्ट्रिब्युसनहरु थियो त्यसको फ्रिक्वेन्सीजहरु चाहिँ क्याल्कुलेसन गर्न सक्यौं है। यसरी हामीले फ्रिक्वेन्सीज क्याल्कुलेसन गर्ने। रोको रोमा सबै जोडेर ठ्याक्कै त्यो टोटलमा लेख्दिने। यतापटिको टोटल लेख्नुको भनेको कारण यहाँ जुन हाम्रो तल टोटल लेखेका छौं नि, यो भनेको यो माथिबाट आइरहेको बाइभेरिएट फ्रिक्वेन्सी अथवा क्लासको लागि सम गर्ने हो फ्रिक्वेन्सी, र रोमा भएको रोमै सम गर्ने, कलममा भएको कलममा सम गरेर ठ्याक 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 भ्यालुजहरु लेख्ने काम हो है। अब यसपछिको क्याल्कुलेसन यहाँ सजिलो हुन्छ। यसपछि जस्ट के गर्ने, यहाँनेरि भेट्नुपर्ने काम भनेको अब सिम्पल कामहरु छ, एकदमै सिम्पल कामहरु छ। यहाँ fv भेट्ने, त्यसपछि fv² भेट्ने र fuv भेट्ने। त्यसैगरी यहाँ पनि के भेट्ने त भन्दा fu भेट्ने, fu² भेट्ने र fuv भेट्ने। ठीक छ। अब दुई दुई जोडी fuv किन भेट्नु पर्यो ल हेरौँ है त। अब किन भेट्नु पर्यो भने fv फ्रिक्वेन्सी 7, v को भ्यालु -2 भनेपछि -14 हुन गयो यहाँ है। 12 र -1 भनेको -12 हुन गयो। 8 र 0 0, 9 र 1 9 हुने भयो भनेपछि fv को सम कति हुने भयो त यसो हेर्नुस् त। fv को सम अझ बाँकी छ है, के 9 to 18 पनि बाँकी रहेछ है यहाँ, सरी 9 to 18 पनि छ। अब टोटल fv को सम भनेको कति आयो त यहाँ -26 + 27 भनेको 1 आउने भयो। त्यसैगरी टोटल फ्रिक्वेन्सी पनि यसको झिकिहालौं। यसको टोटल फ्रिक्वेन्सी त अब दुईटैको फ्रिक्वेन्सी त सेमै हुने हो हैन। 14 + 20 भनेको 34, 34 + 11 भनेको 45, यहाँनेरि 45 आउन गयो। अब fv² भेटौं। 7 * -2 को स्क्वायर भनेको 7 * 4 भनेको 28, 12 * -1 को स्क्वायर भनेको 12, 8 * 0 को स्क्वायर 0, 9 * 1 को स्क्वायर 9 र बाँकी रह्यो ठ्याक्कै यहाँनेरि कुन बाँकी रह्यो, यहाँनेरि एउटा 9 लेख्न छुट्या रहेछ अगाडि, त्यही भएर अलिकति क्याल्कुलेसन गर्दा म कन्फ्युज भइरहेको छु। यहाँ 9 लेख्दै है त मैले, ल अगाडिको थोरै छुट्या रहेछ, केही छैन। 9 * 2 को स्क्वायर भनेको 36 आउँछ। ल ठीक छ। अब यहाँनेरि fv² भनेको कति आउँछ त भन्दा 28 12 40, 40 + 9 49, 49 + 36 भनेको 85 आउनु पर्ने हो। ल 85। अब fuv है, u र v नै गर्नु पर्यो। सो 7 * -2 * -2 भनेको 28 आउँछ। 12 * -1 * -2 भनेको 24 आउँछ हैन। अब 8 * 0 * -1 भनेको 0 नै आउँछ। त्यसैगरी यहाँनेरि 9 * 1 * 0, 9 * 1 * 0
9 into 1 into 1 चाहिँ हुने हो, यहाँनिर 9 नै आउँछ। र लास्टली के छ त भन्दा अब एउटा डेटा कम भयो जस्तो देखिन्छ है। यहाँनिर 9 into 2 into अब यतापट्टि केही पनि छैन, योसँग मल्टिप्लाई गरेर लेखिदिने, यहाँनिर 80 नै आउँछ। ठिक छ, यसरी गर्न सक्नुहुन्छ यहाँनिर। अब यसको सम गरिदिने, एफ यु भी भनेको कति हुन्छ, मैले तल लेखेँ 19 9 18 27 ठिकै छ होला। 9 into 1 into 1 छ, 9 into 2 18 भइहाल्यो। यहाँनिर 12 into -1 into -1 हुन्छ, कति हुन्छ, यो 12 आउने रहेछ यहाँनिर एउटा मिस्टेक भएछ। अरू त लगभग ठिकै छ होला। यो 9 छ, 9 into 1 into 1 हुन्छ। ठिक छ ल। 28 12 भनेको 40, 40 प्लस 27 भनेको 67 आएछ यहाँनिर है। ल अहिले एफयुबी को भ्यालु 67 भयो। अब एफयु क्याल्कुलेट गरौँ है। 11 into -2, 11 into -2 भनेको -22, 20 into -1 भनेको -20, 5 into 0 भनेको 0, 9 into 1 भनेको 9। त्यसै गरी 11 into -2 को स्क्वायर भनेको 44, अनि त्यसै गरी 20 into -1 को स्क्वायर भनेको 20, र 5 into 0 को स्क्वायर भनेको 0, र 9 into 1 को स्क्वायर भनेको 9 आउन जान्छ है। अब एफयुभी क्याल्कुलेट गर्नु पर्यो। 11 into -2 into -2 भनेको कति आउँछ त, सो हेरौँ त। यो 11 भयो यहाँनिर, -2 -2 भने चाहिँ यो सायद 44 आउँछ। त्यसैपछि 20 छ, 20 into -1 into -1 भने चाहिँ 20 नै आयो। त्यसपछि अर्को टर्म भनेको 0 आयो यहाँनिर है। त्यसपछि 9 into 2 आउने भयो यहाँनिर, 18 आउने भयो हैन। ठ्याक्कै त्यति भ्यालु आइपुग्यो। 20 छ, -1 into -1। ल ठिक छ। अब यो भ्यालु कति आउँछ त यहाँ भन्दा 64 प्लस 18 भनेको कति आयो, 82 आयो यहाँनिर। यो 82 आयो। समेसन एफयुभी भनेको 82 आयो। त्यसै गरी समेसन एफयु स्क्वायर भनेको यहाँनिर 64 प्लस 9 भनेको 73 आउँछ। त्यसै गरी समेसन एफयु भनेको यहाँनिर कति आयो त भन्दा -33 आयो। तर यहाँनिर एउटा मिस्टेक भयो। अब दुईटैमा एफयुभी क्याल्कुलेट गर्दा डिफ्रेन्ट भ्यालु आयो। तर यस्तो इरोर त नआउनु पर्ने हो। यो इरोर हामीले सुधार्नु पर्ने हुन्छ, नभए यसो हेर्दाखेरि सायद कहीँ न कहीँ क्याल्कुलेसन गर्न मिस्टेक भएको हुन्छ। यहाँनिर हाम्रो डेटा सायद हामीले क्याल्कुलेसन गरेको डेटा रङ छ कि राइट छ भन्ने चेक गर्ने पोइन्टै यही हो है। त्यसैले यो टेबल इम्पोर्टेन्ट छ, किनभने यो पोइन्टमा हामीले के हेर्न सक्छौँ त, डेटा कहाँनिर हामीले पुट गर्न रङ भएको रहेछ अथवा क्याल्कुलेसन गर्न रङ भएको रहेछ भन्ने कुरा चेक गर्न सक्छौँ नि त हैन। सो यो पोइन्टकै लागि हामीले यत्रो टेबल चाहिँ बनाएको यहाँनिर, ताकि डेटामा केही पनि इरोर नआओस् र हामीले क्याल्कुलेसन गरेको जुन पोर्सन छ त्यो पोर्सनमा गल्ती नहोस्। यो इरोरलाई सुधार्ने एउटा राम्रो मेथड भनेको हामीले अर्को एउटा तरिका एप्लाई गर्छौँ र फुल प्रुफ तरिका छ। मैले यो मेटाइदिए सुरुमा यो डेटाहरू है, यो डेटाहरू मेटाइदिउँ, त्यसपछि त्यो टेक्निक युज गरौँ। के गर्न सकिन्छ त भन्दा, जस्तै यसलाई मैले यहाँनिर अलिकति कुनामा लेख्छु। यो 4 यतापट्टि भयो, यो 8, यो 5 तपाईँले नै आफ्नो ठ्याक्कै यसो एउटा कुनामा लेख्नु होला, ताकि फ्रिक्वेन्सी हो भनेर चाहिँ बुझियोस्। ठिक छ, यहाँनिर 9 भनेर लेखेँ। अरू त ठिकै छ, यति थियो हामीले दिएको डेटाहरू है। अब हामीले यहाँनिर काम के गर्न सक्छौँ भने, प्रत्येक जुन पोइन्ट आउँछ नि त्यो पोइन्टमा हामीले मल्टिप्लाई गर्दै लेख्न सक्छौँ। जस्तै मैले यहाँनिर सानो बक्सा बनाउँछु, 7 इन्टु, यो त फ्रिक्वेन्सी हो, 7 इन्टु के गर्न सक्छु, -2 इन्टु -2 भनेको कति लेख्न सकिन्छ, 28। अब यिनीहरूमा त केही पनि हुने भएन। 4 इन्टु -2 इन्टु -1 भनेको कति लेख्न सकिन्छ, 8 लेख्न सकिन्छ। 8 इन्टु -1 इन्टु -1 भनेको यहाँनिर 8 लेख्न सकिन्छ। जुन पोइन्टमा फ्रिक्वेन्सी छ त्यहीँनिर यु र भी को भ्यालुसँग मल्टिप्लाई गरेर हामीले काम गर्न सक्छौँ, सजिलो हुन्छ। त्यसै गरी यहाँनिर 5 इन्टु -1 इन्टु 0 भनेको 0, त्यसै गरी 3 इन्टु 0 इन्टु 0 भनेको 0 हुने भयो। 7 इन्टु -1 इन्टु 1 भनेको यहाँ 7 हुने भयो। 2 इन्टु 1 इन्टु 0 भनेको यहाँनिर के हुने भयो,
0 हुने भयो। त्यसै गरी 9 इन्टु यहाँनिर हाम्रो 9 इन्टु 2 इन्टु 1 भनेको यहाँनिर कति आउने भयो त 18 आउने भयो है। यहाँ अलिकति थोरै स्पेस भयो ल 18। सो जहाँ पोइन्ट छ जुनमा फ्रिक्वेन्सी दिएको छ त्यही फ्रिक्वेन्सी त्यहाँनिर मल्टिप्लाई गरेर ठ्याक आफ्नो अपरेसनको काम गर्ने। अब एउटा सजिलो के भयो त हामीले यो 0 to 5 को एफयुभी भेट्नु पर्यो। यहाँनिर सिधै 28 लेखिदिने 28 मात्रै छ। त्यसै गरी यहाँनिर 8 + 8 गरेर 16 लेखिदिने। अब 10 to 15 को रोमा 0 हुने भयो। 15 to 20 को रोमा 7 हुने भयो 7 + 0। 20 to 25 को रोमा 18 हुने भयो। हो यसरी चाहिँ हामीले क्याल्कुलेसन गर्छौं। त्यसै गरी यता तलतिर आउँदा 28 + 8 भनेको 36 आउँछ। 8 + 7 भनेको यहाँनिर 7 इन्टु -1 सरी -7 हुन्छ। 8 - 7 भनेको -1 आउँछ। त्यसै गरी यहाँनिर 0 0 0 नै आइपुग्यो र लास्टली 18 आइपुग्यो। अब एफयुभी भेटौँ है। एफयुभी यहाँनिर 36 - 1 भनेको 35 36 यहाँनिर 1 0 1 हो। 36 + 1 37 यहाँनिर 55 आयो। त्यसै गरी यतापट्टि कति आउँछ 16 + 28 44 44 प्लस यहाँनिर -7 ठ्याक्कै अगाडिको -7 18 - 7 भनेको 11 11 + 16 भनेको 27 27 + 28 भनेको 55। ल अब एफयुभी दुईतिरको भ्यालु मिल्यो नि। अब चाहिँ क्याल्कुलेसन गर्न सकिन्छ। बाँकी रह्यो सिम्पल कुरा बाँकी रह्यो के त फर्मुला हाल्ने R = n इन्टु समेसन एफयुभी माइनस समेसन एफयु इन्टु समेसन एफभी डिवाइडेड बाई यहाँनिर √n समेसन एफयु स्क्वायर माइनस समेसन एफयु को होल स्क्वायर इन्टु यहाँनिर n समेसन एफभी को स्क्वायर माइनस समेसन एफभी को होल स्क्वायर हुने भयो। सबै भ्यालुजहरु हामीले भेटिसकेका छौं। n को भ्यालु कति छ त हाम्रो टोटल फ्रिक्वेन्सी को भ्यालु हामीले यहाँनिर 45 भेट्यौं है। 45 इन्टु 55 माइनस एफयु को सम -33 भयो इन्टु एफभी भनेपछि 1 हुने भयो डिवाइडेड बाइ यहाँ √45 इन्टु समेसन एफयु को स्क्वायर भनेको यहाँनिर 73 आउँछ माइनस यहाँनिर -33 को स्क्वायर हुने भयो। त्यसै गरी यतापट्टि 45 इन्टु समेसन एफबी स्क्वायर भन्छ 85 माइनस यहाँनिर के हुने भयो त 1 को स्क्वायर आउने भयो हैन। अब जस्ट यसको है के बाँकी रह्यो त भ्यालु क्याल्कुलेसन गर्न बाँकी रह्यो। कति हुन्छ त यसको भ्यालु भन्दा यहाँनिर 2508 डिवाइडेड बाइ यहाँनिर 3285 माइनस 1089 इन्टु यहाँनिर 3825 माइनस 1 यो भ्यालु कति आउँछ त 0.865 आउँछ। पोजिटिभ भ्यालु आयो। अब यो भ्यालु भनेको यसमा के हुन्छ त यसमा हाई डिग्री अफ पोजिटिभ कोरिलेसन भयो। हाई डिग्री अफ पोजिटिभ कोरिलेसन भयो। अगाडिको भिडियोमा हामीले डिस्कसन गरिसकेका छौं कति दिन कति रेन्जलाई के मान्ने भनेर हैन। हाई डिग्री कोरिलेसन एकचोटी फेरि बुझाइन्छु के काम गर्ने भन्दा टेबल बनाउने यसरी। अब जहाँनिर दिएको छ x को भ्यालु यता y को ठाउँमा दिए पनि त्यही ठाउँमा लेख्ने जे अनि u र v भ्यालु भेट्ने मिड भ्यालु भेटेर u र v को भ्यालु भेट्ने। त्यसपछि ठ्याक्कै एउटा कुनामा के लेख्ने त तिनीहरुको फ्रिक्वेन्सी लेख्ने र यता तलतिर एफयु स्क्वायर एफयुभी भयो। यतापट्टि एफभी स्क्वायर एफयुभी भयो हैन। र त्यसपछि हरेक फ्रिक्वेन्सीमै के गर्ने u र v करेस्पोन्डिङ मल्टिप्लाई गरेर लेख्दिहाल्ने त्यहाँनिर यसरी बक्सा बनाएर जहाँ जहाँ फ्रिक्वेन्सी दिएको छ है। र त्यसपछि एक ठाउँमा फ्रिक्वेन्सी एड गर्ने रोमा एक ठाउँमा कलममा एड गर्ने र अरु त एफभी स्क्वायर फर्मुला अनुसार के भ्यालु भेट्नु पर्ने हो। लास्टली ठीक छ कि छैन भनेर चेक गर्दा एफयुभी को भ्यालु सेम आयो भने तपाईको क्याल्कुलेसन एकदम ठीक छ करेक्ट छ। नभए के भयो त एरर आयो भन्ने कुरा हो। र यहाँसम्म तपाईले केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने तपाईले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 98495
95895 मा पनि कल गर्न सक्नुहुन्छ। सो थ्यांक यू फर वाचिङ।